नमस्कार हजुरहरू सबैजना जाति कुशलै हुनुहुन्छ भनेर आशा साँच्दै म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। ओ माई गड जिन्दगीको सिरिज प्रोजेक्ट लाइफको आज हामी दोस्रो भागमा आइपुगेको छौँ र आजको हाम्रो टपिक रहेको छ पोलिटिक्स। वाट इज पोलिटिक्स? पोलिटिक्स के हो त? मानिसहरूको लाइफमा जुनै पनि कुराको, जुनै पनि प्रश्नको आफ्नो आफ्नो हेर्ने एउटा नजरिया हुन्छ, आफ्नो आफ्नो एउटा हेर्ने पोइन्ट अफ भ्यू हुन्छ, आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, या त आफ्नो आफ्नो सोच्ने एउटा शक्ति, सोच्ने शक्ति हुन्छ भनौँ न है। र पोलिटिक्स एउटा यस्तो डेप्थ सब्जेक्ट हो जसको आन्सर चाहिँ सायदै हामीले गुगलमा या त विकिपिडियामा खोज्दा पनि पाइरहेको हुँदैनौँ। र आज हामी माझ हाम्रो केही लिडर्सहरू हुनुहुन्छ हजुरहरूको सामु वाट इज पोलिटिक्स भनेर यसको आन्सर लिएर उपस्थित भइरहनु भएको छ। र आउनुहोस् हामी उहाँहरूबाट जानौँ वाट पोलिटिक्स इज अल अबाउट, उहाँहरूको लागि पोलिटिक्स के हो त। नमस्कार, सम्पूर्ण जन समुदायप्रति मेरो सादर प्रणाम अनि न्यानो अभिवादन। मेरो विचारमा आज जुन प्रजातान्त्रिक प्रणालीमा छौँ र जुन प्रजातन्त्रको सिद्धान्त छ, यो मानव सभ्यता सुरु भएदेखि यता मानव जातिले जुन स्वतन्त्रता खोज्दै आइरहेको छ त्यसको परिणाम हो। र आज जुन प्रजातान्त्रिक प्रणाली छ, आज जुन प्रजातन्त्र यो देशमा, यो राज्यमा, यो विश्वमा नै चलिरहेको छ, यो अन्तिम चरम होइन। यो अझै राम्रो भएर जान सक्छ या त फेरि कुनै अर्कै प्रकारको प्रजातन्त्रले यसलाई रिप्लेस पनि गर्न सकिन्छ। धेरै देशहरूमा आफ्नै आफ्नै प्रकारको प्रजातान्त्रिक प्रणाली छ। हाम्रो भारत देशमा हाम्रोमा मल्टिपार्टी सिस्टम छ, हाम्रो यहाँ पार्लियामेन्ट्री सिस्टम भनिन्छ, जहाँ सबैभन्दा सर्वश्रेष्ठ हुन्छन् यहाँ नेता होइन तर नागरिक सबैभन्दा सर्वश्रेष्ठ हुन्छ। र प्रजातन्त्रको मूल मन्त्र नै नागरिकको सहभागिता हो। यदि प्रजातन्त्र पूर्ण रूपले सफल हुनुपर्छ भनेदेखि नागरिकको सहभागिता नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब नागरिकको सहभागिता अत्यन्तै राम्रो तरिकाले हुन थाल्छ, जब नागरिकको सहभागिता पूर्ण रूपले हुन थाल्छ र जब नागरिक सचेत बन्न थाल्छ भने त्यो जग्गाको, त्यो देशको, त्यो राज्यको, त्यो कुनै पनि ठाउँको त्यो प्रजातन्त्र धेरै सभ्य बनेर जान्छ, त्यो धेरै राम्रो प्रजातन्त्र, एफिसियन्ट प्रजातन्त्र बनेर जान्छ। र प्रजातान्त्रिक सिद्धान्तमा यो पहिलो सबैभन्दा मूल मन्त्र नै नागरिकको सहभागिता हो। अर्को मूल सिद्धान्त प्रजातन्त्रको के हो भनेदेखि समानता। मानव सभ्यता सुरु भएदेखि यता नै मानव सभ्यतामा असमानता चल्दै आएको हो र आज पनि त्यो असमानता हामीले पूर्ण रूपमा मेटाउन सकेका छैनौँ। तर प्रजातन्त्रले यो असमानतालाई मेटाउने पहल गर्दछ। यो पास्टमा पनि, इतिहासमा हामीले पढ्यौँ भने पनि प्रजातन्त्रले यो असमानतालाई कम गर्ने कोसिस गरेको छ र आज पनि असमानतालाई कम गर्ने कोसिस गरि नै रहेको छ। हुन त अरू पनि धेरै सिद्धान्तहरू थिए जसले असमानतालाई पूर्ण रूपले मेटाउनुपर्छ भनेर कतिवटा सिद्धान्तहरू आए, तर आज तपाईँले विश्वभर नै हेर्नुभयो भनेदेखि प्रजातान्त्रिक सिद्धान्तले नै जितेर आएको छ र आज प्रजातन्त्रले नै, प्रजातान्त्रिक सिद्धान्त नै सर्वश्रेष्ठ सिद्धान्त बन्न पुगेको छ। अर्को प्रजातान्त्रिक सिद्धान्तभित्र रहेको मूल मन्त्र के हो भन्दाखेरि न्याय। आज प्रजातान्त्रिक प्रणालीमा सबैभन्दा ग्रासरुट लेभलमा हुने जो जति पनि गरिब निमुखा जनता छन् उहाँहरूको पनि आवाजलाई बुलन्द गराउने यो प्रजातन्त्रले, प्रजातान्त्रिक प्रणालीमा मौका दिइएको छ। र कसैलाई पनि यदि अन्याय भएको छ भनेदेखि प्रजातान्त्रिक प्रणालीमा उहाँहरूले न्याय खोज्ने र न्यायको निम्ति उहाँहरूले आफ्नो भोटलाई प्रयोग गर्न सक्नुहुन्छ र यो एउटा मूल मन्त्र हो प्रजातान्त्रिक सिद्धान्तको। अर्को स्वतन्त्रता, यो सायद सबैभन्दा इम्पोर्टेन्ट, यो सबैभन्दा महत्त्वपूर्ण मन्त्र हो प्रजातान्त्रिक सिद्धान्तमा।
प्रजातान्त्रिक प्रणालीमा हामी स्वतन्त्र स्वतन्त्र हुन्छौँ, हामीले आफ्नो विचार राख्न पाउँछौँ। जो जो पनि सरकारमा हुन्छ, जसले पनि सरकार चलाइरहेको हुन्छ, उहाँहरूप्रति हामीले स्वतन्त्रतापूर्वक हामीले आफ्नो विचार राख्न सक्छौँ, हामी क्रिटिसाइज गर्न सक्छौँ। र यो चाहिँ केवल प्रजातन्त्रले दिन्छ, यो प्रजातान्त्रिक प्रणालीमा यो सबै जायज हुन्छ। तर स्वतन्त्रतासँगै जिम्मेवारी पनि हामी सचेत नागरिकले लिनु सक्नुपर्छ। र यो जुन जिम्मेवारी पूर्वक स्वतन्त्रता यदि सचेत नागरिकले प्रयोग गर्छ भनेदेखि प्रजातान्त्रिक प्रणाली अझै बलियो बनेर जान सक्छ। आज सारा विश्वमा नै यदि प्रजातन्त्रको कुरा गर्छौँ भनेदेखि यहाँ ह्युमन राइट्सको कुरा आउँछ, मानव अधिकारको पनि कुरा आउँछ। र आज प्रजातान्त्रिक प्रणालीले यहाँ मानव अधिकारलाई सबैभन्दा उच्च स्तर दिएर राखेको छ। र यो उच्च स्तर दिएको कारणले गर्दाखेरि नै आज हामी एकअर्कामा हाम्रो आफ्नो अधिकारलाई पूर्ण रूपले प्रयोग गर्न सक्छौँ। अर्को अत्यन्तै इम्पोर्टेन्ट कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा प्रजातन्त्रमा के हुन्छ भन्दाखेरि रुल अफ ल। हामी सरकार चलाउने अनि अपोजिसनमा बस्ने र जनता माझमा एउटा विधि हुन्छ, एउटा विधान बनिएको हुन्छ, र त्यो विधान अनुसार नै हामीले सरकार चलाउनु पर्ने हुन्छ र जनताले पनि सरकारको क्रिटिसिजम गर्नुपर्ने हुन्छ। र यो रुल अफ ल जुन इस्टाब्लिस भएको छ यो प्रजातन्त्रमा अत्यन्तै जरुरी हुन्छ जस्तो मलाई लाग्छ। किनभने प्रजातन्त्रमा यदि रुल अफ ललाई पूर्ण रूपले हामीले प्रयोग गरेनौँ, रुल अफ लको अनुसार हामीले कुनै पनि काम गरेनौँ भनेदेखि, यो आआफ्नै तरिकाले चल्न थाल्यौँ भनेदेखि मानव समाज टिक्न सक्दैन, मानव समाज स्टेबल भएर बस्न सक्दैन। र सबैभन्दा यो अन्तिम होइन, हुनु त यो अन्तमा भन्दैछु तर यो अन्तिम होइन, यो सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो, यो हो एकाउन्टेबिलिटी। र एकाउन्टेबिलिटी प्रजातन्त्रमा कसरी एकाउन्टेबल गराउन सकिन्छ भनेदेखि हरेक 5 वर्षमा भोट हुने गर्छ। हुन त बेग्ला बेग्लै देशमा आफ्नो आफ्नो टर्म छ, कति ठाउँ 4 वर्षमा इलेक्सन हुने गर्छ भने भारत देशमा 5 वर्षमा एकपल्ट इलेक्सन हुने गर्छ। यो इलेक्सन केवल नेता छान्ने मात्र होइन, तर यो चाहिँ लिडर छान्ने, केवल एउटा नेतृत्व पङ्क्तिमा रिप्रेजेन्टेटिभ छान्ने मात्र होइन, तर यो चाहिँ हामीले हाम्रो भविष्य कसले बनाउन सक्छ यो कुरामा हामीले फेरि एकपल्ट जनताले, आम जनताले सोच्ने समय हो। र यदि कुनै पनि नेता एकाउन्टेबल छ भनेदेखि, यदि उहाँले जिम्मेवारी पूर्वक 5 वर्षसम्म काम गरेको छ भनेदेखि त्यो 5 वर्षमा जनताले फेरि उहाँको निम्ति विचार गर्ने एउटा मौका पाउँछ। र यो चाहिँ प्रजातन्त्रको सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो। र यति बेला चाहिँ जनता पनि एकाउन्टेबल हुनु पर्यो, र साथसाथमा जो जति पनि नेतृत्व गणमा हुनुहुन्छ, नेतृत्व गणमा भएकोले पनि यो कुरालाई साथ आत्मसात लिएर आफूले इन्ट्रोस्पेक्ट गरेर आफूले आफूलाई एकाउन्टेबल बनाउने कोसिस गर्नु पर्यो। किनभनेदेखि आज हामी यदि यहाँ बोल्न सक्छौँ भने, कुनै पनि कुरामा डिस्कस गर्न सक्छौँ भने, यो चाहिँ प्रजातन्त्रको कारणले गर्दा हो। र प्रजातान्त्रिक प्रणालीलाई अझै बलियो बनाएर लैजानको निम्ति हामीले सिटिजन्स पार्टिसिपेसन, इक्वालिटी, जस्टिस, फ्रिडम विथ रेस्पोन्सिबिलिटी, ह्युमन राइट्स, रुल अफ ल अनि एकाउन्टेबिलिटीलाई ध्यानमा राखेर नेताले पनि काम गर्नुपर्ने हुन्छ र जनताले पनि आलोचना गर्नुपर्ने हुन्छ, जनताले पनि नेतृत्व कान छान्नुपर्ने हुन्छ। धन्यवाद। Well, what is politics? That is rather very difficult question to answer. Being a political practitioner myself and having gathered experiences both sweet and sour, I know that there is no categorical answer in politics, and for that matter there would never be a categorical definition of politics. But since that you've given me the liberty to define politics in my own accord, I would say we've been brought up in a society where maximum number of people think that politics is a dirty game. Some even go to the extent of saying that politics is the last resort for scoundrels.
we've put maximum negativity to politics, and I believe so. It is one of the most hated of all the professions in the world. Two of the most hated professions, the legal profession and politics. And I'm privileged that I'm in both. There is a popular joke doing rounds in the internet, like if a lawyer falls into the river and drowns, that is the matter of pollution. And if a politician falls into the river and drowns, it is a matter of solution. So you can imagine the extent of dislike for politics, for politicians. But having said so, and I belonging to the Subhas Gi Singh Institute of Political Thought and Practice, I'm very proud, I'm very privileged, I'm very honored and humbled that I had the great opportunity in my life to have my association with a leader we call Subhas Gi Singh, the father of Indian Gurkhas. During his days in political hibernation, I often used to meet him. One day I took the liberty to ask him the same question that you were putting me. I said him, what is politics? Although I said it in Nepali, Rajniti ke ho? हजुरले यसको अलिकति व्याख्यान गर्नुहुन्छ पर्ने स्थिति अब मैले उहाँलाई सोद्धा उहाँले बताउनु भयो हि सेड टु मी आई विल ट्रान्सलेट द्याट इन इङ्ग्लिस बिकज आई बिलिभ यु वान्ट मी टु स्पिक इन इङ्ग्लिस सो हि टोल्ड मी एन्ड द्याट द फोर थिङ्स हि टोल्ड मी हेज बिकम दि फोर टेनेन्ट्स अफ माई पोलिटिकल लाइफ द्याट आई इम्पाइब्ड इट I have ingrained it, indelible. That left an indelible impression to my mind. And I have always tried to live up to it. He said to me, it should always be, or I even call it the four the four P's of politics. He told me, people before profit. Number two, he told me, in politics you need to have principles. Principles before power. The third thing he told me was patient. If you don't have patience, you don't deserve to be in politics. Patient at testing times. People tend to lose their patience. We've seen that. We've seen during the era of Mr. Subhas Gi Singh, we've seen that during the era of Bimal Gurung, or in a national and international perspective also, we can always put this into litmus test. The final thing he told me was perseverance at all times. You need to persevere. Your ideology, your principle, your patience, and your people politics. So this has been the core philosophy of politics to me. And I have always tried to live up to it with the divine grace, benedictions of my late leader Atulya Subhas Gi Singh. And in the end, ending in a lighter note, I said there is a lot of negative connotation to politics. It is also said that pigs and politicians are appreciated only after their death. But I would like to remind everyone here that this world would not have been this world today if politicians like Mahatma Gandhi, Nelson Mandela, Roosevelt, Washington, and many others, Socrates, Julius Caesar, even today's leaders like Narendra Modi, Atal Bihari Vajpayee, you have great leaders like Barack Hussein, Obama, and various regional leaders in the world would not have been born, who were all involved in politics, who use politics to serve humanity. It is such a tool that if you use it in a proper way, you can create a beautiful world, you can create a beautiful humanity. Politics is a tool where you can create, wage war, you can foster peace.
politics is a tool where you can write good history or create a bad history for yourself. Hitler is an example. Mussolini is an example. There are many leaders in Africa. There are examples that do destroy history. If you go to the past, there are many examples. You need to be a good example. You need to set a good example. Politics is a tool that you can use for the benefit of others, not for yourself. So always put people before profit. Always put principle before power. Always have the patience at testing times, and always persevere at all times to create and fulfill your greater dream. And that dream should be for the people, of the people, and by the people. And in the end, the philosophy that pushes me to go ahead, the philosophy that is ingrained in my heart, ingrained in my soul, the philosophy of Pati Bandha Jati Tulu, Jati Bandha Mato. And I have always tried to live up to it. I'll always live up to it. And this is what politics is for me. Thank you. Rajniti Bhaneko. के हो भन्दाखेरि मेरो विचारमा राजनीतिमा समाज अर्थव्यवस्था प्रशासन व्यवस्था आदि सम्पूर्णको समीकरण साथै जनताको भावना बुझेर जनताप्रतिको सेवा नै राजनीति भनेर म आफै सोच्ने गर्दछु र राजनीतिमा विशेष गरेर त सफा हृदय स्वच्छ मन र जनताप्रति समर्पित भएर काम गर्नु अति नै जरुरी छ र राजनीतिमा अब उतार चढाव हुन्छ कोही बेला विपक्षी हुन्छ कोही बेला पक्षमा हुन्छ तर दुवैमा हुँदाखेरि विशेष गरेर आफ्नो भावना भनेको जनताप्रति नै समर्पित हुनुपर्छ र जनतालाई कसरी न्याय हुन्छ जनताको काम कसरी हुन्छ त्यो विषयमा चासो राखेर हिँड्यो भने सायद राजनीतिमा सफल हुन्छ जस्तो लाग्छ र एउटा कस्तो भन्दाखेरि हाम्रो समाजमा राजनीतिलाई एक अलग किसिमको पेसा अर्थात् एउटा छुट्टै पेसा जस्तो हामी मान्ने गर्छौँ कस्तो भन्दाखेरि पहिला अरू पेसा या त अरू व्यवसायमा लागेपछि त्यसपछि मात्र राजनीतिमा पस्ने हाम्रो चलन छ तर राजनीतिलाई एउटा सुरुदेखिको पेसा बनाउने धेरै कम देखिन्छ म कसको लागि यो कुरा भनिरहेको छु भने युवाहरू राजनीतिमा आउनु अति नै जरुरी छ सक्रिय राजनीतिमा युवाहरूले आएर अर्थात् पोलिटिक्सलाई नै करियर बनाउनु अति नै जरुरी देखिन्छ आजको समाजमा र युवाहरू राजनीतिप्रति झुकाउ नभएको अहिले देखिन्छ तर एउटा समाजलाई बनाउने हो भने युवाहरू राजनीतिमा पसेर राजनीतिको व्यवस्थाभित्र त्यसभित्र आफूलाई समर्पित गरेर जनताप्रति काम गर्नु अनि हाम्रो समाजलाई बनाउनु देशलाई बनाउनु आफ्नो राज्यलाई बनाउनु आफ्नो सम्पूर्ण मतलब छिमेकी इष्टमित्र आफ्नो गाउँ समाज सबैलाई बनाउनुको निम्ति राजनीतिमा पस्नु अति नै जरुरी छ र युवा सोचहरूको राजनीतिमा कमी भएको देखिन्छ र युवाहरूको सोचलाई जुन कमी आज देखिँदैछ त्यसको पुर्ताल गर्नु र त्यसलाई एउटा जुन चाहिँ यो ब्ल्याङ्क स्पेस छ त्यसलाई भर्नु अति नै जरुरी देखिन्छ र युवाहरू राजनीतिमा आउनु अति नै जरुरी छ कतिजनाले विद्यार्थी राजनीतिमा सहभागिता लिन्छन् त्यसपछि उहाँहरू अर्कै पेसातिर जाने गर्छन् तर मलाई लाग्छ जो विद्यार्थी राजनीतिमा हुन्छन् उहाँहरू पछि गएर पनि राजनीतिक पेसालाई अप्नाएर समाजलाई सुधारीकरण गर्नु समाजमा नयाँ परिवर्तन ल्याउनु युवा सोचले राजनीतिक परिवर्तन ल्याउनु अति नै जरुरी छ जस्तो लाग्छ त्यसै कारणले विशेष गरेर युवाहरूलाई म अपिल गर्न चाहन्छु एउटा सकारात्मक विचार बोकेर साँचो भाव बोकेर जनताको काम गर्नको निम्ति समाजको काम गर्नको निम्ति राजनीतिमा आउनु अति नै जरुरी जस्तो लाग्छ र त्यसको निम्ति आफूभित्र कुनै प्रकारको द्वेष हुनु भएन कुनै प्रकारको लोभ हुनु भएन कुनै आफूप्रति जातिपातिको विचार हुनु भएन वर्ग छुट्याउने त्यस्तो विचार हुनु भएन कस्तो भन्दाखेरि सबैलाई समान रूपले हेर्ने
सबैलाई सम्मान रूपले आदर गर्ने, सबैप्रति सम्मान रूपले सेवा गर्ने विचार बोकेर आउनुपर्छ जस्तो लाग्छ। त्यसको निम्ति हामी पहिला त आफैलाई तयार गर्नुपर्छ कि आफू आफ्नो निम्ति जिउने कि अरूको निम्ति जिउने। विशेष गरेर राजनीति भन्नाले आफ्नो लागि जिउनु होइन, तर कसै अन्यको निम्ति, जो चाहिँ धेरै जस्तो धेरै व्यक्ति हुन्छन्, जसलाई म भन्न चाहन्छु समाज हुन्छन्, समाजको निम्ति जिउनको निम्ति राजनीति गरिन्छ। र यदि समाजप्रतिको त्यस्तो भावना बोक्नु भएको छ भने राजनीतिमा अवश्य आउनुपर्छ र आएर नयाँ नौलो किसिमको परिवर्तन ल्याउनु जरुरी देखिन्छ। र राजनीतिमा विशेष गरेर उतार चढाउ पनि हुन्छ। त्यो उतार चढाउमा कस्तो भन्दाखेरि, अब सत्ता पक्ष हुँदा त आफूलाई राम्रो लाग्छ, सबैप्रतिबाट आदर सम्मान पाइन्छ, तर जसरी विपक्षीमा हुन्छ त्यतिखेर धेरै गाह्रो समय हुन्छ। हामीले पनि त्यस्तो समयहरू भोग्नु पर्यो, तर त्यो समयहरूलाई चाहिँ एउटा लर्निङ फेज जस्तो लिएर अघि बढ्नुपर्छ र भविष्यमा पक्का पनि एक त एक दिन सक्सेस हुन्छ। तर आफूले जुन बाटो रोजिएको हुन्छौँ त्यो बाटोलाई छोड्नु चाहिँ हुँदैन। जस्तो राजनीतिमा लागेपछि समर्पित ढङ्गले, समर्पित भावले, समर्पित विचार बोकेर अगाडि बढ्नुपर्छ। यो होइन कि राजनीतिमा पस्यो, राजनीतिमा एकैचोटि नेम फेम या त पैसाको निम्ति होइन, तर कसैको निम्ति जिउँछु, कसैको निम्ति बाँच्छु भन्ने विचारले अघि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद। जय गोर्खा। आज म तपाईँहरूलाई हाम्रो युवा जमात, युवा पिँढी राजनीतिमा किन भाग लिनुपर्छ भन्ने कुरामा दुई चार कुरा राख्न माग्छु। राजनीति गणतन्त्रको अभिन्न अङ्ग हो। राजनीति बिना गणतन्त्र फस्टाउन सक्दैन, गणतन्त्र फुल्न सक्दैन, गणतन्त्रले फल दिन सक्दैन। भारतवर्षको जनसङ्ख्याको 50% जमात युवाहरू छन्। मान्छेलाई, जातिलाई धोका दिन सक्दैन, जातिलाई कुबाटोमा लान सक्दैन, उसलाई नैतिकताले दिँदैन, उसलाई नैतिक जुन विचार छ, एउटा सिद्धान्त छ, एउटा आचरण छ, त्यसले उसलाई यो भ्रष्टाचार गर्नु, जातिलाई बेच्नु, जातिलाई ठिक बाटो नदेखाउनु, त्यो कुराहरूबाट रोक्छ। हाम्रो युवाहरू पढे लेखेका छन्, हाम्रो युवाहरू क्वालिफाइड छन्, राम्रो बोल्न सक्छन्, पढ्न सक्छन्, राम्रो स्कुल पढेका छन्। तर यो युवाहरूलाई हाम्रो समाजमा दिने, हाम्रो समाजमा हुने जग्गा छैन, उनीहरूले पढेको ज्ञानको सदुपयोग गर्ने ठाउँ छैन। यो गणतन्त्रमा यो राजनीतिक नेतृत्वले नै यो जग्गाहरू दिन्छ। राजनीतिक नेतृत्व दूरदर्शी नहुँदा यो हाम्रो युवाहरूले जग्गा पाएका छैनन्। यहाँ भ्रष्टाचार बढ्दो छ, भाइ भतिजावाद बढ्दो छ, यहाँ कुनै विकासको काममा भ्रष्टाचार चरम सीमामा पुगेको छ। एउटै काम चारवटा एजेन्सी लगाएर पैसा खान्छन्, नोकरी चाकरी छैन, उद्योग धन्दा छैन, यहाँ सरकार नामको केही कुरै छैन। किन? किनकि हाम्रो शिक्षित सचेत युवा जमात राजनीतिदेखि भागेको कारणले गर्दा हामीले केही हासिल गर्न सकेका छैनौँ। जुन जब युवाहरू राजनीतिमा आउँछन्, उहाँहरूको त्यो ज्ञान, उहाँहरूको त्यो एक्सपोजर, त्यो इनोभेटिभ आइडिया, न्यू आइडिया, इन्थुजियाजम, त्यो प्रयोग गरेर यो समाज अगाडि बढाउन सकिन्छ, यो जातिलाई, यो क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। म जीवनमा धेरै प्रभावित भएको, मैले इम्प्रेस भएको, म इम्प्रेस भएको व्यक्ति हुनुहुन्छ सिङ्गापुरको शासक प्रधानमन्त्री लिउ कानो, तिन ताक प्रधानमन्त्री लिउ कानो। 35 वर्षको उमेरमा उहाँले मलेसियन फेडरेसनबाट सिङ्गापुरलाई मुक्ति दिलाउनु भयो। एउटा युवा जमात, एउटा युवा भिजन, एउटा दूरदर्शिता लिएर उहाँले सिङ्गापुरलाई एउटा सिङ्गापुर बनाउनु भयो। आज संसारको देशहरू सिङ्गापुरलाई एउटा विकसित देश, डेभलप कन्ट्री भनेर मान्ने गर्छन्। अनि त्यो सिङ्गापुरको प्रधानमन्त्रीलाई भेट्नका लागि संसारका शासकहरू मरिमेट्छन्। त्यस्तो दूरदर्शिता, किनकि
पढे लेखेको जमातले नै यो समाजलाई डोर्याउनु पर्छ, यो जातिलाई डोर्याउनु पर्छ। झन् हाम्रो त हामी जस्तो माइक्रोस्कोपिक माइनोरिटीमा भएका जाति त भारतवर्षमा सर्भाइभ गर्नु पनि साह्रो छ। हामीले युवा जमातहरू थिए, उहाँहरूको जुन दूरदर्शिता थियो, जुन भिजन थियो, त्यो भिजनकै कारणले गर्दा हाम्रो भारतवर्षमा एउटा चिनारी, गोर्खा चिनारीको एउटा खाम्बा गाडेर, एउटा पिलर गाडेर उहाँहरूले जानुभएको छ। तर अहिलेको कालान्तरमा हाम्रो युवाहरू राजनीति एउटा गन्ध खेलो सम्झेर भाग्ने गर्छन्। त्यसको परिणाम के भएको छ? हामीले दूरदर्शिता नभएको, भिजन नभएको, राजनीतिलाई बुझ्न नसक्ने, हिंसालाई प्रोत्साहन दिने, दाजुले भाइलाई काट्ने, भाइले दाजु काट्ने, शिक्षकले स्टुडेन्टलाई डर देखाउने, स्टुडेन्टले शिक्षकलाई डर देखाउने, मामाले भानिजलाई हिंसा गर्ने, यो पद्धतिहरू हामीले अनुभव गरेका छौँ, हाम्रो आँखाको अगाडि देखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो समाजमा, हाम्रो जातिमा, हाम्रो जुन जनआकाङ्क्षाको लडाइँ थियो, त्यो लडाइँमा हामी विफल भएका छौँ। यो लडाइँमा हामी बारम्बार हारेका छौँ। यो लडाइँ जिरोमै रहेको भए हुन्थ्यो, त्यो जिरोदेखि मुनि माइनस भएको छ। त्यसले गर्दा म भन्छु, युवा जमातले राजनीतिमा भाग लिनुपर्छ, पढे लेखेको मान्छे राजनीतिमा आउनुपर्छ। युवाहरूले पार्टिसिपेट नगर्दा हामी जहिले पनि राजनीतिबाट हारेका छौँ, हाम्रो आकाङ्क्षा पुरा हुन सकेको छैन। हामी बारम्बार हाम्रो आकाङ्क्षा, हाम्रो लक्ष्य पुग्नबाट पछाडिएका छौँ, किन हाम्रो नेतृत्वले कुरा बुझाउन सक्दैन। हाम्रो पढे लेखेको युवा जमात, पढे लेखेको शिक्षित वर्ग जहिले पनि पर्दाको पछि बसेर काम गर्न खोज्छन्। त्यस्तो हुनु हुँदैन। यो जातिले केही हासिल गर्नु हो भने हामी सबै अगाडि आउनुपर्छ। युवाहरूले नेतृत्व गरेको हुनुपर्छ, युवाहरूले भनेको कुरा समाजले मान्छन्। अहिलेको पढे लेखेका युवाहरू कोही वैज्ञानिकहरू छन्, कोही प्रोफेसरहरू छन्, कोही वकिलहरू छन्, विद्वानहरू छन्, दार्शनिकहरू छन्। हाम्रो समाजमा यी व्यक्तिहरूले नै हामीलाई नेतृत्व गर्नुपर्छ भन्ने मेरो सोच छ। प्लाटोले भन्नुभएको छ, वान अफ द पेनल्टी फर रिफ्युजिङ टु पार्टिसिपेट इन पोलिटिक्स इज द्याट यु एन्ड अप बिङ गभर्न बाई द इन्फिरियर। हामीले जहिले पनि हामीभन्दा इन्फिरियर मान्छेको नेतृत्व स्वीकार गर्दाखेरि हामी जहिले पनि हारेका हुन्छौँ। यसरी अब हार्नु हुँदैन। त्यसैले म हाम्रो युवा जमातलाई आह्वान गर्छु, आउनुहोस्, यो 21 सदी गोर्खाहरूको सदी होस्, गोर्खाहरूको शताब्दी होस्, यो शताब्दीमा राजनीतिक लक्ष्य हासिल गर्न सकौँ, यो राजनीति हाम्रो राजनीति बनाउन सकौँ, हाम्रो जुन राजनीतिक सुरक्षाको लडाइँ छ त्यो हासिल गर्न सकौँ, यो राजनीतिक लडाइँमा हामी सफल हुन सकौँ, र यो जातिलाई, यो ठाउँलाई, यो हाम्रो भूभागलाई, यो हाम्रो विगत सहितका सपनालाई साकार बनाए, यो छुट्टै राज्य कुरालाई अगाडि बढाउन सकौँ, हाम्रो राजनीतिक सुरक्षा होस् भन्ने मेरो आह्वान छ। त्यसैले फेरि म अन्तमा हाम्रो युवा जमातलाई आह्वान गर्छु, आउनुहोस्, तपाईँ हामी सबै मिलेर राम्रो फुलबारी बनाऊ, त्यो फुलबारीमा सबै हाम्रो जातिको व्यक्तिहरू रहन सकौँ, अनि त्यो फुलबारीमा हाम्रो जातिलाई चाहिने मनपर्ने फुलहरू हामी रोप्न सकौँ, फुलाउन सकौँ, फलाउन सकौँ। यही मेरो आह्वान छ, यही मेरो अनुरोध छ। धन्यवाद। जय गोर्खा। Politics is a set of activities that are associated with the government or governance of a country, state, or an area, a certain area. It is the art and science of government. Rajniti ek mahatvapurna samajik vigyan ho. Rajniti siddhant ho, shastra ho, niti nirman ho, samajik vikas ho. Rajniti hamro atit, vartaman ra bhavishya ko utthan ho. र मेरो लागि भन्नुपर्दा राजनीति राज्य सरकार र कानुनको बोध हो। कानुन र व्यवस्था स्थापना मात्र नभएर विद्या विकास,
राज्य समृद्धि र निम्न स्तरका पिछाडिएका वर्गको उत्थान हो। आधुनिक युगमा राजनीतिक शब्द अर्थात् पोलिटिक्स व्यापक छ, जसमा लक्ष्य, कार्यप्रणाली र कानून शक्ति सम्मिलित छ। र सर्वप्रथम त म यो भन्न चाहन्छु, कुनै पनि गभर्नेन्सलाई गुड या ब्याड डिफाइन गर्न अघि हामीलाई जान्न जरुरी छ कि वाट इज गभर्नेन्स र के कस्ता एट्रिब्युट्सहरू हुन्छन् कुनै पनि देशमा, कुनै पनि राज्यमा, राज्यको सिस्टममा शासन कार्यभार चलाउन भने वाट डज इट से। गभर्नेन्स इज द प्रोसेस अफ डिसिजन मेकिङ एन्ड द प्रोसेस बाई विच डिसिजन्स आर इम्प्लिमेन्टेड, यानि कि पहिलो डिसिजन मेकिङ एन्ड सेकेन्डली त्यस पश्चात इम्प्लिमेन्टेसनको कुरा आयो र यो नीति निर्माण र त्यसको अनुरूप पालन गर्नुपर्ने कुराहरूलाई विशेष ध्यानमा राखेर त्यो भन्दा पनि मेजर फ्याक्टर केले डिफाइन हुन्छ भन्दाखेरि टाइम फ्रेम, टाइम फ्रेमलाई हामीले मध्यनजर राखेर त्यसमा हामीले जस्तो विशेष गरी सिक्किमको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ यो मेजर फ्याक्टर हो। हामीले यहाँनिर गुड या ब्याड गभर्नेन्सलाई जज गर्नु अघि त्यो टाइम स्प्यानलाई पनि मध्यनजर राख्नुपर्छ। जुनै पनि पोलिसिज लागू गराउन र त्यस पोलिसिज आधारित काम गर्नको लागि समय लाग्छ र आजको भोलि नै सबै कुरा परिवर्तन हुन्छ भन्ने सम्भव छैन। त्यसै कारणले नै हामीले धैर्यता राख्नु पर्यो अनि अवश्य नै सिस्टम चेन्ज हुन्छ, सिस्टम परिवर्तन हुन्छ, बिकज चेन्ज इज द ओन्ली थिङ द्याट इज कन्स्टन्ट। र अब गुड गभर्नेन्सको कुरा गर्नु पर्दाखेरि या त यसको एट्रिब्युट्सको कुराहरू के कसो हुनुपर्छ, के कसो देन हुनुपर्छ भन्दा सर्वप्रथम त यो 21औं शताब्दी हो र आजका जनताहरू, आजका युवा नारीहरू, सबै नै आम जनताहरू नै जागरूक छन्। इन्फर्मेसन टेक्नोलोजी इज एडभान्सिङ ऱ्यापिडली र यो आइटी वर्ल्ड यति बेसी एडभान्स भएको कारणले गर्दा देयर इज नथिङ टु बी हिडन, केही पनि लुक्न सक्दैन र केही पनि छिप्न सक्दैन। त्यसै कारणले नै मलाई फर्स्ट एट्रिब्युट चाहिँ एकदमै फर्स्ट एट्रिब्युट आई वन्ट टु टक अबाउट अर आई वन्ट टु से इज ट्रान्सपेरेन्सी इज मस्ट। र सेकेन्डली के हुनुपर्छ भन्दाखेरि इन्क्लुसिभ गभर्नेन्स हुनु पर्यो, जस्तो गभर्नेन्स शुड बी फर अल, हामी सबैको लागि बराबरको हुनु पर्यो। दे शुड बी नो नेपोटिजम, दे शुड बी नो फेभरेटिजम, अर दे शुड बी नो साइको फ्यान्सी। र त्यसै कारण गभर्मेन्ट फर क्यालिबर एन्ड गभर्मेन्ट अफ क्याडर बेस हुनु पर्यो, प्रत्येकको योग्यतालाई, योग्यतामाथि विश्वास राख्नु पर्यो र जुन क्याडर सिस्टम ग्रासरुटदेखि नै राम्रोसँगले एउटा सिस्टमेटाइज फर्मेटमा छ भने त्यो गभर्नेन्स सही ढंगले जान्छ र ग्रासरुटको जनताहरूको कुरा हायर अथोरिटीमा पुग्छ र हायर अथोरिटीलाई पनि ट्रान्सपेरेन्टली मुनिसम्म हेर्नको लागि एकदमै दे विल बी नो च्यानल इन बिट्विन। र थर्डली अकाउन्टेबल एन्ड इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट पट्टि म विशेषता राख्न चाहन्छु र त्यसमध्ये पनि सबसे इम्पोर्टेन्ट मलाई लाग्छ कि सबैभन्दा विशेष गरी सस्टेनेबल ग्रोथमा दिनुपर्छ, बी सस्टेनेबल रेभेन्यू, बी सस्टेनेबल डेभलपमेन्ट, बी सस्टेनेबल ग्रीन रेभोल्युसन, बी सस्टेनेबल पोलिसिज अफ रुरल अपलिफ्टमेन्ट या सस्टेनेबल फुड, क्लोदिङ, यो लाइफ स्टाइल, इट कुड बी एनिथिङ। र फोर्थली दे शुड बी नो जेन्डर डिस्क्रिमिनेसन, जुन हाम्रो बीच अहिले पनि यो स्त्री पुरुषको एउटा भेदभाव छ, अहिले पनि हाम्रो समाजमा लुकेको यो पेट्रियाको सिस्टम छ, लाइक मेन आर सुपिरियर, लाइक मेन क्यान डु सर्टन थिङ्स, ब्ला ब्ला, वाइ सच काइन्ड अफ शोभनिस्टिक एटिट्युड, शोभनिस्टिक थिङ्किङ, शोभनिस्ट और वाइ सच काइन्ड अफ स्टिरियोटाइपिङ आजको, जस्ट लुक एट जेसिन्डा आर्डन, जस्ट लुक एट मलाला, लुक एट एन्जेला मार्करेल और एनीबडी लाइक औ साङ सुकी, और हाम्रै भारतमा पनि हेर्नु पर्यो भने इन्दिरा गान्धीको इक्जाम्पल दिन सकिन्छ। वी क्यान टक अबाउट सुषमा स्वराज, कल्पना चावला, आइपीएस किरण बेदी, कुन क्षेत्रमा चाहिँ नारीहरू अगाडि बढेका छैनन् र अगाडि बढाउन सम्भव छैन। आज नारीलाई जब समाजले बराबरको हिस्सेदार दिन्छ, बराबरको हिस्सेदार बनाउँछ, तब जब नारीले
आफ्नो हक अधिकार प्राप्त गर्छन् त्यस दिन गुड गभर्नेन्सको झण्डा फरफराउँछ। र त्यसै गरी अर्को कुरा मलाई लाग्छ, गुड गभर्नेन्समा दूरदर्शिता हुनु पर्यो, एउटा विजन ओरिएन्टेड हुनु पर्यो, त्यसमा धैर्यता, पेसेन्टली मान्छे मतलब गभर्नेन्समा पनि त्यो चिज हुनु पर्यो। र सामूहिक विकासमा हामीले धेरै प्रकारको योजनाहरू ल्याई त्यस योजना अन्तर्गत सही ठाउँमा सही जग्गामा कार्यहरू हुनु पर्यो, अनि मतलब देशको मतलब पूरा राज्यको नै विकास गर्नु पर्यो। र त्यहाँदेखि चाहिँ हामीले त्यो त्यतिखेर हामीले डिफाइन गर्न सकिन्छ कि यो गुड गभर्नेन्स हो, यो ब्याड गभर्नेन्स हो भने। हेलो अल, फर्स्ट अफ अल आई लाइक टु थ्याङ्क ओएनजी जिन्दगी एन्ड दिलु शर्मा बहिनी फर गिभिङ द यङ पिपल दिस अपर्च्युनिटी एन्ड कन्सिडरिङ मी एज यङ एस्पायरिङ पोलिटिसियन। I'm truly honored for the kind gesture of hers. Today I've been asked to share my views and perspective on what politics is. Basically, as all are aware, that politics has a wide range of definitions as laid down by different scholars, philosophers and political leaders over the period of time. Some see this as a kind of, you know, a social service to the society, you know, transforming the lives of people in a better way by enacting various laws and policies that would greatly benefit people at different level. However, me as a young politician, what I feel politics is that it is a platform to communicate, interact and understand the sufferings and the problems of people, and to find correct answers and measures to all the problems those are faced by the people at any given level. My entry into politics began in the year 2018, and prior to this I was working in the government of Sikkim for almost 8 years, and during all this time I always had that zeal, enthusiasm and interest to do something for the society. But all this while I was, you know, waiting for the opportunity, but until I realized that opportunity doesn't really knock your door, but you must create your own opportunities. So in the year 2018, I made my own opportunity and got into this field, and the journey has been a worthwhile. I have, you know, in all these years, I mean 2 years, I have met with a lot of people. I've, you know, understood their problems. I've tried to interact with the people at different level, and all these things are, you know, bringing good things in me, and I'm sure with the passage of time this will head towards a logical end. Also, I would like to urge young people with good thoughts, with innovative minds, innovative thinkings, and the zeal and the enthusiasm to do something for the society, must step forward and come into active politics, because it is only with when the good people with good thoughts and innovative minds comes into politics that the whole thing becomes a good field for all of us to, you know, work together and take our society to the higher level of human civilization and growth. As you all know that, you know, politics also, with each opportunity, it also brings a lot of challenges before us. And in the current scenario, you all are aware that the world that is facing today, there is a lot of human sufferings all over the world, where, you know, precious lives are being lost, where the world does not know where to go and where to stand, and we do not even know what the situation will be after a year or so. So I would like to request and urge all the young people who are expert in the field of science, in health, economics and social service, to kindly join hands and work together to fight this global pandemic, COVID-19, and to take our human lives and our society to higher levels, and to triumph over this human sufferings in a lot different and in very innovative way. Also, I'd like to say that that opportunity really doesn't, you know, come knocking your door. We must create our own opportunity, and I'm sure this crisis has created a lot of opportunities for every individual to think differently,
to take new approaches and to grow in a better way. With this, I would like to once again thank ONG Zindagi and Baini Dilu Sharma for the novel initiative to bring the young people across to share their thoughts and ideas for the betterment of the society. And I'd also like to request all the people across to kindly stay safe and follow all the guidelines as laid down by the Government of India in fighting this COVID-19, and come victorious and once again live the life that we all aspired of. Thank you so much and have a nice time.